हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईहरु हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ Realme C63 को चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। Realme C63 चाहिँ Realme C53 को चाहिँ सक्सेसर पनि भन्न सक्छौं हामीले। र आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौं। यसको प्राइस अनि भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौं। त्यो भन्दा अगाडि क्विक अनबक्सिङ गरेर हेरौं बक्समा हामीले के पाउने छ। यो रहेको छ Realme C63 को बक्स, जुन चाहिँ पहेँलो कलरको बट्टा रहेको छ र Realme को हरेक मोडलहरु चाहिँ पहेँलो बट्टामा आउँछ। यसको चाहिँ यो सिग्नेचर कलर भनौं जुन Realme को चाहिँ हैन। र बक्सलाई चाहिँ अब हामी खोल्छौं र बक्सलाई खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा येलो कलरको पाउच पाउँछौं। त्यसभित्रपट्टि पाउने भनेको चाहिँ हामीले सिम इजेक्टर पिन हो सबभन्दा अगाडि खोल्ने बित्तिकै। त्यसपछि एउटा हामीले ट्रान्सपेरेन्ट कभर पाउँछौं, युजर गाइड्स पाउँछौं। त्यो भन्दा मुनिपट्टि चाहिँ हामीले फोन तपाईको प्लास्टिकमा र्याप गरेको पाउँछौं र फोनको यो कलर चाहिँ एकदमै राम्रो छ। यो ब्लू कलरको फोन रहेको छ र ब्याकमा तपाईहरुको यो फिनिश पनि राम्रो छ। यो चाहिँ लेदर फिनिशमा आउँछ। यसलाई साइडमा राखौं, यसको स्टोरेजतर्फ लागौं। स्टोरेजमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 45 वाटको चाहिँ एडाप्टर पाउँछौं, जुन चाहिँ USB एडाप्टर रहेको छ। त्यसपछि तपाईको टाइप सी केबल पाउँछौं। त्यो भन्दा बाहेक केही पनि छैन फोनमा र सबै कुरालाई हामी साइडमा राखेर फोनतर्फ लाग्छौं। बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि टाइप सी पोर्ट, साइडमा स्पिकर ग्रिल, प्राइमरी माइक्रोफोन र 3.5mm हेडफोन ज्याक रहेको छ। राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि फिंगरप्रिन्ट सेन्सर, टपमा हामीले भोल्युम अप एन्ड डाउन बटन, पावर बटन भन्दा माथिपट्टि र सबभन्दा माथिपट्टि हेर्ने भने चाहिँ केही पनि छैन, क्लियर छ। तपाईको लेफ्ट साइडपट्टि हेर्ने भने चाहिँ सिम ट्रे रहेको छ र यसमा चाहिँ हामीले ड्युल सिम प्लस एसडी कार्डको अप्सन पाउँछौं। यो फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ एकदमै लाइट फिल हुन्छ हातमा लिँदाखेरि र पछाडिपट्टिको जुन त्यो लेदर फिनिशले गर्दाखेरि चाहिँ अलिकति प्रिमियम पनि फिल गराउँछ यो फोनले चाहिँ। अगाडिपट्टिको ढट्ट हेर्दाखेरि डिजाइन चाहिँ त्यस्तो युनिक चाहिँ छैन, किनभने यसमा चाहिँ हामीले वाटर ड्रप नच पाउँछौं र पछाडिपट्टिको क्यामेराको डिजाइन हेर्ने भने चाहिँ ठ्याक्कै पुरानो सेम Realme C53 को र यसको चाहिँ सेम नै रहेको छ। त्यस्तो खासै चेन्ज चाहिँ छैन क्यामेरा डिजाइनमा चाहिँ। र यो फोनको चाहिँ बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा ब्याकमा हामीले लेदर बिल्ड पाउँछौं यो ब्लू कलरमा भने, अनि प्लास्टिक बिल्ड पाउँछौं ग्रीन कलरमा। फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। यो फोनमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौं र यसमा चाहिँ 45 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौं। Realme को C सिरिजमा जुन C53 मा चाहिँ लोवर एन्डको डिभाइस भयो भने चार्जिङ स्पिड चाहिँ एकदमै राम्रो छ। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा नेपाल मार्केटमा यो दुईवटा भेरिएन्टमा आउँछ। 4GB RAM 64GB को 14500 र 4GB RAM 128GB को चाहिँ 16000 प्राइस रहेको छ। र प्राइस वाइज चाहिँ ठिकै रहेको छ, त्यस्तो वर्थ इट चाहिँ छैन यो प्राइस वाइज चाहिँ यो फोन हेर्ने हो भने चाहिँ। र यसमा चाहिँ हामीले राम्रो पाउनु डिजाइन वाइज चाहिँ एकदमै राम्रो छ र प्रिमियम डिजाइन छ भन्ने कुरा हो। र यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.75 इन्चको HD प्लस को डिस्प्ले पाउँछौं, जुन चाहिँ IPS डिस्प्ले रहेको छ र डिस्प्ले क्वालिटी ठिकठाक नै रहेको छ। र 90 हर्ट्ज को चाहिँ हामीले यसमा रिफ्रेश रेट पनि पाउँछौं, जुन कारणले गर्दाखेरि टच रेस्पोन्स ठिकै राम्रै छ भन्नुपर्ने हुन्छ यो प्राइस सेगमेन्टको लागि चाहिँ हैन। र यसमा चाहिँ हामीले Unisoc T612 भन्ने प्रोसेसर पाउँछौं, जुन चाहिँ त्यस्तो राम्रो प्रोसेसर चाहिँ होइन। गेमिङको लागि चाहिँ खासै राम्रो छैन, नर्मल युजको लागि चाहिँ राम्रो छ। हुन त यतिको प्राइस रेन्जमा चाहिँ खासै गेमिङ फोन त आउँदैन, त्यही पनि अलिकति पर्फर्मेन्सलाई नै हेर्ने हो भने त्यस्तो राम्रो पर्फर्मेन्स भएको फोन चाहिँ यो होइन। यो फोनमा चाहिँ हामीले ब्याकमा डबल क्यामेरा सेटअप पाउँछौं, जुन चाहिँ एउटा मेन सेन्सर रहेको छ 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ र फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। क्यामेरा वाइज चाहिँ ठिकठाक नै रहेको छ, जुन चाहिँ Realme C53 को कम्प्यारिजनमा चाहिँ यहाँ C63 मा त्यस्तो धेरै क्यामेरामा अपग्रेड चाहिँ देखिदैन। उल्टै मेगापिक्सल वाइज हेर्ने हो भने त डिग्रेड नै छ, किनभने Realme C53 मा हेर्ने हो भने चाहिँ हामीले 108 मेगापिक्सलको क्यामेरा पाउँथ्यौं भने यसमा चाहिँ हामीले 50 मेगापिक्सलको क्यामेरा पाउँछौं, जुन चाहिँ मेगापिक्सल वाइज चाहिँ डिफरेन्स भए पनि क्वालिटी वाइज चाहिँ सेम नै रहेको छ, त्यस्तो खासै डिफरेन्स चाहिँ छैन। यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले Android 14 आउट अफ द बक्स पाउँछौं, जुन चाहिँ राम्रै छ, ठिकै छ। र ब्लटवेयरहरु चाहिँ अलिअलि छ, त्यसमा एक्स्ट्रा एप्लिकेसन पनि अलिअलि छ यो फोनमा चाहिँ हैन। यस्तो क्लीन UI को एक्सपीरियन्स चाहिँ हामीले यो फोनमा पाउँदैनौं। यो फोनमा चाहिँ हामीले IP54 वाटर एन्ड डस्ट रेजिस्टेन्स पनि पाउँछौं, जुन चाहिँ नर्मली स्प्ल्याश प्रुफ हो। त्यस्तो खासै पानीमा डुबाउन मिल्ने खालको त रेजिस्टेन्स त होइन। IP54 नर्मल रेजिस्टेन्स हो, नर्मली चिसो हातले चलाउन मिल्ने र पानीमा अलिअलि भिज्दाखेरि खासै केही फरक नपर्ने टाइपको चाहिँ यसमा हामीले IP सर्टिफाइड पाउँछौं। र यसमा चाहिँ Realme ले एकदमै क्लेम गरेको एक्स्ट्रा फिचर्स भनेको गेस्चर जुन चाहिँ यसमा रहेको छ, जुन चाहिँ तपाईको त्यो स्क्रोलिङहरु गर्न मिल्ने विदाउट टचिङ फोन हैन, तपाईले टाढाबाट स्क्रोलिङ गर्न मिल्ने भनेर चाहिँ Realme ले जुन नयाँ फिचर्स मैले लिएर आएको छु भनेर फोनमा दाबी गरेको छ, त्यस्तो खासै इफेक्टिभ चाहिँ लागेन मलाई त्यो फिचर्स। ठिकै छ, अब यतिको प्राइस रेन्जमा अब त्यो धेरै एक्सपेक्ट पनि गर्न सकिदैन। यो फोनमा चाहिँ हामीले सेन्सरहरु भनेको फिंगरप्रिन्ट सेन्सर, जाइरो, प्रोक्सिमिटी, एक्सेलरोमीटर, कम्पास सबै सेन्सरहरु पाउँछौं। यसमा चाहिँ हामीले कलर भनेको दुईटा कलर अप्सन पाउँछ। रहेको छ यो ब्लू कलर, रहेको छ ग्रीन कलर। यसको चाहिँ ब्लूमा लेदर फिनिश आउँछ भने ग्रीनमा चाहिँ प्लास्टिक फिनिश आउँछ। यो फोनमा चाहिँ हामीले सिंगल स्पिकर पाउँछौं र स्पिकर क्वालिटी ठिकठाक नै रहेको छ, यतिको बजेटमा ठिकै छ स्पिकर क्वालिटी चाहिँ। यो रहेको छ आजको चाहिँ हाम्रो Realme C63 को चाहिँ अनबक्सिङ भिडियो। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सब्स्क्राइब र शेयर गर्नु होला। धन्यवाद।